नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने अलिकति सानो करेक्सन देखिएको छ 0.55% को, जुन चाहिँ 12.1 पोइन्टले चाहिँ बजार आज करेक्सनमा गएको छ। आजको दिन हेर्छौँ भने 63 वटा कम्पनीहरूको मूल्य आज पनि बढेर गएको छ भने 180 वटा कम्पनीको मूल्य भने आज झरेको छ र 4 वटा कम्पनीको मूल्यको प्राइस हेर्छौँ भने जस्ताको त्यस्तै रहेको छ। त्यस्तै टप गेनरको कुरा गर्छौँ भने GILBले आज सर्किट लगाएको छ, त्यस्तै NWCLले सर्किट लगाएको छ, त्यस्तै HRLले आज धेरै दिन पश्चात आज सर्किट लगाएकै छ। प्लस आज सबसे धेरै टर्नओभर पनि आएको छ यसको HRLको। त्यस्तै टर्नओभरमा पनि हेर्छौँ भने टपमा आएको छ HRL। भोल्युमको हिसाबले पनि हेर्छौँ भने सेकेन्ड टपमा आएको छ र ट्रान्जेक्सन वाइज हेर्छौँ भने टपमा आउने भइ नै हाल्यो है त। त्यस्तै एउटा डिभेन्चर रहेको छ GBBD 85, त्यस्तै TSHLले चाहिँ आज 6.67 को चाहिँ आज वृद्धि हासिल गरेको छ। टप लुजरको कुरा गर्छौँ भने चाहिँ EHPLले आज नेगेटिभ सर्किट लगाएको छ, BEDCले पनि आज नेगेटिभ सर्किट लगाएको छ, MKCL पनि आज नेगेटिभ सर्किट लगाएको छ। त्यस्तै डोल्टी, RHGCLहरू लगायत अन्य कम्पनीहरूले चाहिँ यिनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने HRL आज भने जस्तै आज पहिलो टर्नओभर र सबसे धेरै रकमले कारोबार गर्ने कम्पनीमा चाहिँ आज HRL परेको छ भने NGPLको कुरा गर्छौँ भने त्यसको हाफ छ है। NGPL को दोस्रो सबसे धेरै टर्नओभर आएको छ, त्यसपछि सोनाको, त्यसपछि MKCL र त्यसपछि निफ्राको। भोल्युमको आधारमा हेर्छौँ भने सबसे धेरै NIB LGF को आएको छ, एउटा म्युचुअल फन्ड हो। त्यस्तै HRLको कुरा गर्छौँ भने चाहिँ आज दोस्रो अथवा भनौँ यो म्युचुअल फन्डलाई हटाउने हो भने सबसे धेरै HRLकै भोल्युम आएको छ। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्छौँ भने चाहिँ HRLकै ट्रान्जेक्सन धेरै देखिएको छ है त। अब हामी यदि टोटल टर्नओभरको कुरा गर्छौँ भने आज निकै राम्रो टर्नओभर आएको छ है। झन्डै 10 अर्बभन्दा पनि हुन्छ है। 9.7 अर्बको चाहिँ आज टर्नओभर आएको छ। सेक्टर वाइज हेर्छौँ भने चाहिँ के कस्तो देखिएको छ एकचोटि छलफल गरौँ। ब्याङ्किङ इन्डेक्स आज 0.4%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 0.19%ले बढेको छ। त्यस्तै फाइनेन्स आज 3.51%ले घटेको छ। आज फाइनेन्समा निकै ठुलो करेक्सन देखिएको छ। होटल एन्ड टुरिज्म 1.42%ले घटेको छ। हाइड्रो पावर 2.8%ले घटेको छ। हाइड्रो हिजो एकदमै राम्रो बढेको थियो, त्यो हिसाबले त आजको गिरावट केही पनि होइन भन्छु म है। यदि भोलि पनि यो बढ्न खोज्यो भने चाहिँ अझै यसको पोटेन्सियल छ भनेर बुझ्दा हुन्छ। फाइनेन्समा आशा छ तपाईँहरूले प्रफिट बुकिङ गर्नुभयो होला, किनभने मार्केट आज सुरुवाती चरणमा निकै धेरै बढेको थियो। त्यसपश्चात एकै दिनमा 3.5% को गिरावट भएपछि तपाईँले भोलि 1-2 दिन घट्दै गएमा तपाईँहरूले राम्रो सेकेन्ड अप्सन पाउनुहुन्छ है यो किन्नको लागि। तर अहिले बेच्न नि ढिलो भइसकेको र किन्न पनि एकदमै हतार भएको समय हो फाइनेन्सको लागि। त्यही भएर फाइनेन्स चाहिँ अहिले वाच लिस्टमै राख्नु होला। अहिले ट्रेड नगर्नु होला यदि गरिसक्नु भएको छैन भने है त। यदि तपाईँले बेचिसक्नु भएको छ भने केही टाइम कुर्नु होला। अझै तल गएपछि हामी फाइनेन्सतिर पनि हेर्छौँ है। त्यस्तै इन्भेस्टमेन्ट हेर्छौँ भने 1.27% को गिरावट छ। लाइफ इन्सुरेन्समा 1.19% को गिरावट छ। म्यानुफ्याक्चरिङमा 1.94% को गिरावट छ। माइक्रो फाइनेन्स भने अलिकति बढेको छ 0.28%ले। म्युचुअल फन्ड 0.48% को गिरावट छ। नन लाइफमा 0.29% को गिरावट छ। अदर इन्डेक्स 1.94%ले बढेको छ। आज सबसे धेरै बढ्ने चाहिँ अदर इन्डेक्स नै रहेको छ। ट्रेडिङ इन्डेक्स हेर्छौँ भने 1.61%ले घटेको छ। आजको मार्केट लिडर भन्ने हो भने चाहिँ फाइनेन्सलाई नै भन्नु पर्यो, हाइड्रोलाई नै भन्नु पर्यो है। किनभने बजार झर्दै गर्दा सबसे धेरै झर्ने यिनीहरूले नै आज मार्केटलाई चाहिँ घटाउनुको हात चाहिँ यिनीहरूको भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ मैले लिडर भने है त। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली हेर्छौँ भने बजार आज 2200 को पोइन्ट मजाले कटेको थियो है। 2200 त नछोको होइन, छोकै थियो है। अब 2200 मा एउटा रेजिस्टेन्स, मानसिक रेजिस्टेन्स छ भन्ने कुरा चाहिँ हामी सबैले आश गरेकै थियौँ। त्यसपछि पनि 14 अङ्क एक्स्ट्रा बढ्दियो
हैन? 14-15 अङ्क एक्स्ट्रा बढेर सबैलाई बेच्नलाई मौका दिएकै थियो है र आज भोल्युम पनि धेरै आएको छ है। कि त भोलि पनि भोल्युमसहित बजार सस्टेन मात्र भइदियो भने अझ माथि जाने चान्स हुन्छ। तर सबसे टपमा अहिले यो सानो टाइम फ्रेममा हेर्छौँ भने एक त टपमा त्यही माथि यो सुटिङ स्टार टाइपको सुटिङ स्टार क्यान्डल जस्तो फर्म भएको छ। हुन चाहिँ यसको बडी अलि ठुलो छ तर सुटिङ स्टार क्यान्डल भन्न सक्छौँ किनभने हाई प्राइसलाई रिजेक्ट गरेर तल आएको छ र भोल्युम पनि धेरै आएको छ। त्यस कारणले अहिलेलाई चाहिँ केही टाइम फेरि करेक्सन हुन सक्ने सम्भावना देखिएको छ है। यदि क्यान्डललाई मात्र हेरेर यदि एनालिसिस गर्ने हो र भोल्युमलाई मात्र एनालिसिस गर्ने हो भने केही टाइम करेक्सनमा जान सक्ने शङ्का चाहिँ देखिएको छ है। अब अर्को इन्डिकेटर यदि अब इन्डिकेटर बल्ल लगाएर हेर्ने हो भने हाम्रो एनालिसिस अलिकति चेन्ज हुनसक्छ है। यदि हामीले आरएसआई लगाएर हेर्छौँ भने चाहिँ स्टिल बुलिस जोन त बुलिस जोनमै छ किनभने म चाहिँ 70 र 30लाई भन्दा पनि म चाहिँ 40 र 60लाई चाहिँ ट्रेडिङको लागि मान्ने गर्छु है। जस्तै यो 60 अनि यसलाई चाहिँ म 40 लिएर चाहिँ ट्रेड गर्न रुचाउँछु। सो यो हिसाबले हेर्ने हो भने हामी स्टिल बुलिस जोनमै छौँ है। आरएसआई अनुसार अहिले डराइहाल्नुपर्ने स्थिति छैन। यसरी घट्छ भने फेरि भोलि पनि बढ्न सक्छ, यस्तो खालको प्याटर्न पनि त बन्न सक्छ नि होइन। सो एक दिन तल झर्दैमा चाहिँ हामी आत्तिहाल्नुपर्ने हुँदैन। र अर्को कुरा यदि अर्को इन्डिकेटर एमएससिडी लगाएर हेर्छौँ भने चाहिँ है एमएससिडीले भर्खरै बाई सिग्नल दिएको थियो नभन्दै एउटा करेक्सन नजिकिँदैछ। यो हिसाबले पनि हेर्छौँ भने एमएससिडीको यो सिग्नल भ्यालिड भइसकेको छैन किनभने क्यान्डलले पनि त्यही अनुसारले रियाक्ट गर्नु पर्यो र अरू ट्रेडिङ इन्डिकेटरले पनि त्यही अनुसारले रियाक्ट गर्नुपर्ने हुन्छ है। एमएससिडीले मात्र बाई सिग्नल जेनेरेट गर्दैमा चाहिँ हामी पोजिटिभ हुन चाहिँ अलि मिल्दैन है। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ अप्पर ब्यान्डलाई चाहिँ घचेडेको छ है। यो बोलिङ्गर ब्यान्ड अनुसार अलिकति धेरै पोजिटिभ देखिएको छ अप्पर ब्यान्डलाई नछोडेसम्म है। मैले भन्दै आएको थिएँ यो घचेडिरहेको छ यति बेला कि तलतिर कि माथितिर कि तल कि माथितिर एउटा ट्रेन्ड चाहिँ पक्कै चाहिँ यसले चुज गर्नेछ र म्याक्सिमम् सम्भावना चाहिँ माथितिर यसले ब्रेकआउट दिन्छ भनेर मैले बारम्बार भनेको थिएँ नभन्दै माथितिर ब्रेकआउट दिएको छ है। अब एक दिन झर्दैमा हामी आत्तिनुपर्ने केही त्यस्तो चाहिँ डराइहाल्नुपर्ने छैन भनेर चाहिँ बोलिङ्गर ब्यान्डले भनेको छ किनभने अप्पर ब्यान्डलाई नछोडेसम्म है तल योलाई छोडेर तल नआउन्जेलसम्म चाहिँ हामी स्टिल पोजिटिभ हुन सक्छौँ है। बोलिङ्गर ब्यान्ड अनुसार पनि ढिलो भइसकेको छैन, आरएसआई पनि पोजिटिभ छ र आरएसआई पनि पोजिटिभ छ, एमएससिडीले त बाई सिग्नल दिएकै छ है। अब सबै इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ खासै नेगेटिभ चाहिँ देखिएको छैन है। तर अल टाइम हाईमा पुगेर बजारले चाहिँ अल टाइम हाई भन्न खोजेको यो सानो टाइम फ्रेममा अल टाइम हाई पुगेर एकदमै धेरै भोल्युमको साथ आज झरेको छ है। भोल्युम कि त थोर्याउनु पर्थ्यो कि त यति धेरै भोल्युम आउँदाखेरि बजार बढेर गएको भए चाहिँ निकै राम्रो सम्भावना चाहिँ भोलि पर्सिको दिन हुन सक्थ्यो। अब भोलिको दिन हेर्नुपर्ने हुन्छ, एक दिनकै आजकै एनालिसिस गरेर चाहिँ हामीले अब भोलि बढ्छ पर्सि घट्छ भन्न अलि मिल्दैन। तर भोलिको दिन पनि एनालिसिस गर्ने हो भने बल्ल हामी एउटा के निष्कर्षमा चाहिँ आउन सक्छौँ है। भोलि अब बजार साइडवेज जान्छ, माथितिर जान्छ अथवा तलतिर जान्छ भन्ने कुरा चाहिँ भोलिको एनालिसिसले मात्र बताउनेछ। आजको एनालिसिस अनुसार चाहिँ है आजको एनालिसिस अनुसार दुईवटा सम्भावना छ। इन्डिकेटर मात्र हामी टेक्निकललाई हेर्छौँ भने चाहिँ बजार नेगेटिभ छँदै छैन पहिला कुरा है। स्टिल बाई गर्दा हुन्छ है, स्टिल बाई गर्दा हुन्छ किनभने एमएससिडीले बाई भनेको छ र बोलिङ्गर ब्यान्डले भर्खरै घचेड्न सुरु गरेको छ है। अरू पनि बेला हेर्नुहुन्छ भने घचेड्न सुरु गर्यो भने लगातारै घचेड्ने हाम्रो अलिकति ट्रेन्ड चल्दै आएको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ घचेड्दै गएको थियो, यहाँ पनि घचेड्न सक्छ नघचेड्न पनि सक्छ है। यस्तो हेड एन्ड सोल्डर प्याटर्न पनि बनाउन सक्छ, यो अलिकति ठुलो मात्र हो र योभन्दा पनि अलिकति यो ठुलो भएर फेरि झर्दिन पनि सक्छ। यो कुरा पनि हामीले विचार चाहिँ गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि भोलिको दिन पनि हामी हेरौँ, भोलिको दिन पनि यसरी घट्न थाल्यो भने चाहिँ अब केही टाइमलाई चाहिँ करेक्सन हुनसक्छ भनेर हामीले सेल गरेर बस्दाखेरि उपयुक्त हुन्छ किनभने निकै राम्रो स्विङ थियो यो है। करेक्सन एउटा सानो करेक्सन पश्चात फेरि एउटा सानो स्विङ आएकै हो। अहिले बेचेर फेरि यतातिर किन्नको लागि प्रतीक्षा गर्नु होला है। यदि सेल गर्नुभएको छैन भोलिको दिन फेरि मौका दिनेछ बजारले, त्यति बेला सेल गर्न सक्नुहुन्छ। अब नयाँ बाइङको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अब
यो आजको हाईलाई चाहिँ ब्रेक नगरेसम्म चाहिँ इन्ट्री नगर्नु होला है। बजारले झुक्काएर फेरि यहाँसम्म यहाँ नआउँदै बढ्ला जस्तो गरेर चाहिँ फेरि झरिदिन सक्छ। त्यस कारणले अलिकति होसियार हुनु होला। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।